भर्खरै राप्रपाको महाधिवेशन सकिएको छ। आफ्नो हारको मुख्य दोष राजा ज्ञानेन्द्रलाई दिएका कमल थापाले राजाको हस्तक्षेप अन्य पार्टीमा पनि हुन सक्छ भनेका छन्। उता सत्तारूढ नेपाली कङ्ग्रेस 14औं महाधिवेशनको तयारीमा जुटेको छ। मङ्सिर 24 देखि 27 सम्म काठमाडौँको भिरकुटे मण्डपमा हुने महाधिवेशनले देउबालाई सभापति बनाउने छ अथवा उनको विकल्प खोजिनेछ, यो त भविष्यले बताउनेछ। अर्कोतिर एमसिसीको मुद्दा नेपाली राजनीतिमा यथावत नै छ। नागरिक विरोधमा उत्रिएका छन् भने सरकारको एउटा हिस्सा पारित गर्न भरपूर जोडमा छ। यिनै विषय समेटेर आज हामी युवा विद्यार्थी हेमराज थापासँग विशेष कुरा गरेका छौँ। राजा ज्ञानेन्द्र पार्टीको आन्तरिक प्रतिस्पर्धामा सुन्नुस्, त्यो हार मनोविज्ञान हो। सक्रिय भएको भन्छु भने एउटा जस्तो सुकै भए पनि कसैले निरङ्कुश भन्ला, कसैले सामान्ती भन्ला वा कसैले राष्ट्रवादी देख्ला, जे जस्तो भए पनि एउटा लामो राजनैतिक विरासत बोकेको परिवार हो, शाह परिवार। म गणतन्त्र मान्दिनँ, म चाहिँ धर्मनिरपेक्षता मान्दिनँ, म चाहिँ सङ्घीयता मान्दिनँ भन्ने हो भने त्यही किसिमको मुभमेन्ट चलाउन सक्नु पर्थ्यो नि त। त्यो किसिमले जनतालाई कन्भिन्स गर्न सक्नु पर्थ्यो नि त। त्यो विचार र एजेन्डा लिएर चुनावमा जान सक्नु पर्थ्यो नि त। उहाँ गणतन्त्र आएपछि गणतन्त्रकालीन सरकारको चाहिँ उप प्रधानमन्त्री बन्ने, आफ्ना प्रदेश कमिटीहरू सङ्घीयतामा आधारित रहेर बनाउने, धर्मनिरपेक्षता र सङ्घीयता युक्त देशको संविधानलाई साँची राखेर शपथ खानी सांसद बन्ने, अनि फेरि चाहिँ उता पनि साथ लिइराख्ने भएपछि यो द्वैत चरित्र भयो। 5 चोटि देउबा प्रधानमन्त्री हुनुभयो। त्यसकारण देउबा जतिको सक्सेसफुल पर्सन नेपालमा कोही पनि छैन। देउबा असक्षम व्यक्ति भन्यो भने तपाईले भन्दै देउबा होइन, अहिलेको संसदीय व्यवस्थाबाट जन्मिएका हर कोही पात्रहरू असक्षम हुन्। एमसिसीको विरुद्धमा छौँ। यो राष्ट्रघाती सम्झौतालाई चाहिँ हामीले पारित गर्न दिनु हुँदैन भनेर हामीले आवाज उठाइरहेका छौँ। र केपी शर्मा ओली र शेरबहादुर देउबालाई हामीले स्मरण गराउन चाहन्छौँ। यदि राजनीतिमा जनताको कुरा सुनिएन भने, युवाको कुरा सुनिएन भने, युवालाई यदि कमजोर आँक्यो भने हामीले भनेका छौँ सिंहदरबार, बालुवाटार र मिन भवन, संसदहरू बस्ने भवन कसैको बाउको विवाह होइन, यो कसैको श्रीमतीको दाइजो होइन, त्यो जनताको नासो हो। त्यो नेपाली युवाको कब्जामा आउँछ। विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, राप्रपामा कमल थापाको बहिर्गमन र राजेन्द्र लिङ्गदेलको आगमनलाई केन्द्रमा राखेर आज हामी बहस गर्नेछौँ। साथमा एमसिसीको चौतर्फी विरोध भइरहेको बेला अब के होला यो विषयले कस्तो रूप लिएला त? आज हामी समग्र रूपमा नेपालको राजनीतिमा केन्द्रित हुनेछौँ। युवा विद्यार्थी हेमराज थापा हुनुहुन्छ। युवा विद्यार्थी हेमराज थापाजी नमस्कार। धन्यवाद। नमस्ते। अब पछिल्लो समय राप्रपामा एक किसिमको नेतृत्व पुस्तान्तरण भएको छ, हस्तान्तरण मात्र नभएर पुस्तान्तरण भएको छ। राजेन्द्र लिङ्गदेलको आगमन र कमल थापाको बहिर्गमनलाई कसरी हेर्ने सिङ्गो नेतृत्वले? अब हामी पोलिटिक्ससँग साइनो राख्दछौँ, राजनीतिलाई नजिकबाट निहाल्ने प्रयास पनि गर्दछौँ। कमल थापाको सदाबहार अध्यक्ष बहिर्गमित हुनुभएको छ। बहिर्गमन पश्चात अथवा हार पश्चात मैले हिजो सोसियल मिडियामा आफ्नो अभिव्यक्ति पनि दिएको थिएँ। संसारमा अपरचुनिस्टिक राजनीति अथवा अवसरवादी राजनीति वा उपयोगितावादी राजनीति धेरै दिन टिक्दैन। त्यसो भए अवसरवादको अर्को नाम कमल थापा हो? कमल धेरै छन्, हामी आउँला, अरू पनि छन्। कमल थापाले राजतन्त्र र गणतन्त्र दुईटै नाउमा चाहिँ डुङ्गा तरेर आफूलाई चाहिँ अगाडि बढाउने प्रयास गर्नु। राजतन्त्रको नाम भजाएर गणतन्त्रवादीहरूसँग साँठगाँठ गर्नु उहाँले। गणतन्त्रकालीन अवस्थामा उप प्रधानमन्त्री बन्नुभयो, तर उहाँका एजेन्डा के थिए भनेदेखि राज संस्था, हिन्दू राज्य, सेकुलरिज्मको अन्त्य लगायतको कुरा गर्नुभयो। त्यसकारण विचारद्वारा भ्रमित मान्छेहरूलाई पछि अन्ततोगत्ता आफ्नै मान्छेहरूले पनि अथवा आफूले माया गर्ने मान्छेहरूले पनि साथ दिँदैनन्। यो कुरा कमल थापालाई हेरेर अरू धेरै कुराले सिक्नुपर्छ। त्यही राजेन्द्र लिङ्गदेनको कुरा के थियो भनेदेखि उहाँ स्पष्ट रूपमा आफ्नो विचारमा अडिग हुनुहुन्थ्यो, प्रष्ट हुनुहुन्थ्यो। यद्यपि राजेन्द्र लिङ्गदेनको विचारसँग मेरो विचारको सम्मिश्रण छैन अथवा म त्यो विचारमा सहमति नहुँला, तर कुरा के हुन्छ भने कुनै पनि पर्सनालिटिजले, पोलिटिकल एक्टिभिस्टले वा पोलिटिक्समा एक्टिभली इन्भल्भड पिपुलले के गर्नुपर्छ भने आफ्नो आइडियोलोजी र सिद्धान्तलाई चाहिँ सके जति बढी परिष्कृत गर्दै पब्लिकलाई बुझाउने प्रयास चाहिँ गर्नुपर्छ। त्यो कुरामा राजेन्द्र लिङ्गदेन सक्षम देखिनुभयो। त्यही कमल थापालाई के लागेको थियो भनेदेखि म यस्तो मान्छे हो, मैले जनतालाई भ्रममा राख्न सक्छु,
जनतालाई म भ्रमको खेती गर्न सक्छु भन्ने कन्सेप्ट उहाँले पाल्नु भएको थियो। त्यसकारण यो बाहिरको मान्छेले हराएको होइन नि त कमल तर पनि थापालाई त। शिरमा कफन बाँधेर गणतन्त्रको बेला उहाँले राज संस्थाको वकालत गरेको व्यक्ति हो नि त उहाँ। त्यही भन्नु भएको छ उहाँले। त्यो उहाँले बोल्ने कुरा हो नि होइन। उहाँले राज संस्था भन्नुहुन्छ, संघीयता खारेजी भन्नुहुन्छ, धर्मनिरपेक्षताको विरुद्धमा छु भन्नुहुन्छ, तर त्यही संघीयतामा आधारित प्रदेश कमिटी गठन गर्नुहुन्छ। त्यो चुनावमा उहाँ एक्टिभली भाग लिनुहुन्छ र त्यो चुनावलाई उहाँले के गर्नुहुन्छ भने उपयोगिता गर्ने सत्ता लिप्साका लागि अझ मन्त्री पायो भने खाने रणनीति अप्लाई गरिसकेपछि, त्यो अपनाइसकेपछि त्यो भित्रका कार्यकर्ताहरू अथवा त्यो खेमाका अथवा त्यो विचारधारा बोक्ने, त्यो आइडियोलोजी बोक्ने कार्यकर्ताहरूले के गर्यो भने अब कमल थापाको काम छैन, अब बुढाहरूको काम छैन, राजनीतिमा त्यो विचारधारा बोक्ने युथलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर मतदान गरिएको देखिन्छ। त्यसो भए जनजातिको छोरो रापरपाको अध्यक्ष बनेको छ। अब रापरपामा नेतृत्व पुस्तान्तरण सँगसँगै अब आउने दिन कति सहज होला रापरपाको लागि? उहाँले नेतृत्व दिन सफल हुनु होला? नेपालको पुरानो कुनै पनि पार्टीको काम छैन, पहिलो कुरा। दोस्रो कुरा, उनीहरू टेस्टेड मान्छेहरू हुन्। तेस्रो कुरा, उनीहरूसँग स्पष्ट देश विकास गर्ने एजेन्डाहरू छैनन्। युवाहरूलाई सम्बोधन गर्ने उहाँहरूसँग कुनै पनि आधारहरू छैन। आज पनि हामीले हेर्ने हो भने युथहरू विदेशमा अलपत्र परेका छन्, मान्छेहरू ठगिएका छन्, मान्छेहरू लुटिएका छन्, अस्पतालमा जाउँ त्यस्तै समस्या छ, यातायातमा जाउँ त्यस्तै समस्या छ, सडक हेर्नुहोस् त्यस्तै छ, न्यायपालिका अल्पत्र छ, कार्यपालिका अल्पत्र छ, व्यवस्थापिका अल्पत्र छ। त्यसकारण तपाईँ हाम्रा विचारहरू अथवा तपाईँ हाम्रा बहसहरू कहाँ केन्द्रित हुनुपर्छ भनेदेखि यिनीहरूले अब नयाँ यो आयो त्यो आयो अब यो पार्टी सुध्रिन्छ कि भन्ने परिकल्पनाबाट तपाईँ हामीले बहस छेड्यौँ र त्यो तरिकाले बहस सिर्जना गऱ्यौँ भने त्यो गलत बहस हुन जान्छ। तपाईँ हामी र आम दर्शकले स्पष्ट रूपमा के गर्नुपर्छ भने संसदीय व्यवस्थाका मतियारहरू संसदीय व्यवस्थालाई देखाएर पुरानो राजनीतिक कल्चर बाँधेर अथवा त्यसलाई चाहिँ आत्मसात गरेर भोटरलाई जनतालाई भेडा सम्झिएर भ्रमित तुल्याउनेहरू यो देशका प्रगतिका बाधक हुन्। यो देशको तपाईँ हामी युवाको र जनताको आम नागरिकको सबैभन्दा ठुलो प्रधान शत्रु कोही हो भने त्यो अहिलेका नेता र पुराना राजनीतिक दलहरू हुन्। त्यसकारण रापरपामा कमल थापाको बहिर्गमन पश्चात राजेन्द्र लिङ्गदेन आउँदैमा देशमा कायापलट हुन्छ भनेर नसोच्दा हुन्छ। त्यसो भए राजेन्द्र लिङ्गदेनको आगमनलाई तपाईँ स्वागत गर्नुहुन्न? एउटा युवाको हिसाबले, एउटा आफ्नो आइडियोलोजीमा अडिग रहेको हिसाबले मैले बधाई भनिसकेँ। तर हामीलाई त्यो आइडियोलोजी र त्यो आफ्नो आस्थामा अडिग रहनुले, त्यो वादमा अडिग रहनुले तपाईँ हामीलाई भात मिल्दैन। रापरपाको आस्था र एजेन्डा त हिन्दू राष्ट्र र राज संस्था हो नि त। सुन्नुहोस् न, मैले आवश्यकता देखेँ नि त। मैले के भने भनेदेखि त्यो बहस हामीले के भनेका छौँ भने अहिले जनता पावरफुल भएनन्, संविधान जनताको भएन, संविधान भ्रष्टाचारीहरूको भयो, अदालत भ्रष्टाचारीहरूको भयो, व्यवस्थापिका र कार्यपालिकामा डनहरू, गुन्डाहरू, भ्रष्टहरू, पुँजीवादीहरू, नालायकहरू थुप्रिए, संसदीय व्यवस्थाका अनवान्टेड बाई प्रोडक्टहरूले कब्जा गर्यो। त्यसकारण जनताको संविधान लेखिन बाँकी छ, जनता पावरफुल हुन बाँकी छ। जनतालाई अपनत्व यो संविधान मेरो हो, यो हामीले लेखेको भन्ने फिल गराउने किसिमको त्यो मुभमेन्ट, त्यो क्रान्ति र त्यो परिवर्तन अहिलेसम्म पनि तपाईँ हामीले पाएका छैनौँ। किन तपाईँ हामी यो किसिमको आक्रोशित छौँ? किन हाम्रा युवाहरू नेपालभित्र रोजगारी पाउँदैनन्? किन हामीलाई कुनै पनि सरकारी संयन्त्रमा गयो भने राम्रो व्यवहार हुँदैन? किन हाम्रा रोडहरू यस्ता किसिमका गए गुज्रेका छन्? किन तपाईँ हामी मेहनती हुँदाहुँदै, प्राकृतिक स्रोत साधनले धनी हुँदाहुँदै, कृषिमा उर्वर भूमि हुँदाहुँदै, हिमाल पहाड तराई मिलेको जमिन हुँदाहुँदै किन हामी गरिब छौँ त? किन हामी बेरोजगार छौँ भन्ने सिराबाट बहस नभइसकेपछि, त्यसकारण कुनै अमुक पार्टीले यो एजेन्डा बोक्यो र फलानो लिडर चुनिएर आयो, त्यसकारण अब यो एजेन्डा सही छ भनेर भनिँदैन। केन्द्रित हुँदाखेरि आफूभन्दा जुनियरसँग हारिसकेपछि त उहाँलाई एक किसिमको लज्जाबोध भएर उहाँले एक किसिमको निशाना निर्मल निवासलाई ताक्नु भएको हो। राजा ज्ञानेन्द्रले गर्दा मैले चुनाव हारे जस्ता भन्दा अभिव्यक्ति दिनुभएको छ नि त उहाँले। राजा ज्ञानेन्द्र पार्टीको आन्तरिक प्रतिस्पर्धामा सुन्नुहोस्, त्यो हार मनोविज्ञान हो। सक्रिय भएको भन्छु भने एउटा जस्तो सुकै भए पनि कसैले निरङ्कुश भन्ला, कसैले सामान्ती भन्ला वा कसैले राष्ट्रवादी देख्ला, जे जस्तो भए पनि एउटा लामो राजनैतिक विरासत बोकेको परिवार हो शाह परिवार नेपालको इतिहासमा। त्यसकारण शान्तिपूर्वक तरिकाले क्रान्ति पश्चात युवाहरूको अथवा भनौँ न देशमा चाहिँ एउटा आन्दोलन र मुभमेन्ट पश्चात आफ्नो जीवनयापन गरिरहेको परिवारलाई चाहिँ जबरजस्त तरिकाले राजनीतिमा नमुस्नुहोस् नै भन्छु क्या म। त्यो उहाँहरूकै भलाइका लागि म त्यो राजा ज्ञानेन्द्रको कुनै भूमिका छैन, उहाँले बेकारमा मुस्नु भएको छ। होला नहोला आफ्नो ठाउँमा होला,
ज्ञानेन्द्र शाहका आफ्ना खाले इन्ट्रेस्टहरू होलान्, पशुपति राणाका आफ्ना खाले इन्ट्रेस्ट होलान्, अथवा लोकेन्द्र बहादुर चन्दका वा अरू कुनैका आफ्ना खाले, लोहनीजीका आफ्ना खाले इन्ट्रेस्ट, कमल थापाका आफ्ना खाले इन्ट्रेस्ट स्वार्थहरू होलान्। तर मैले भन्न खोजेको कुरा के हो भने असल लिडरले म फलानुको कारणले हारेको हुँ भन्न छुट छैन। त्यो भनेको के हो भने एउटा कक्षामा दुईजना विद्यार्थीबीच मानौँ कम्पिटिसन हुन्छ आउट ओभर 100मा, होइन, म फर्स्ट हुन्थेँ तर शेषमणि फर्स्ट भएर म फर्स्ट भइन भन्ने जस्तो कुरा हो त्यो भनेको। फर्स्ट हुने मान्छे जसरी पनि हुन्छ, उसले मेहनत गर्छ, उसले पढ्छ, ऊ नियमित क्लासमा आउँछ। त्यसकारण कमल थापाले ज्ञानेन्द्र शाहका कारणले मैले राजेन्द्र लिङ्गदेनसँग चुनाव हारेँ भन्नु भनेको आफ्नो चाहिँ कमजोर राजनीतिक धरातल, कमजोर राजनीतिक नैतिकता देखाउनु हो। भनेपछि अवसर पाउँदासम्म राजा ज्ञानेन्द्र ठिक, उहाँको जय जयकार गर्ने, अवसर खोसियो भनेपछि राजातिर निशान ताक्ने कमल थापाको प्रविधि रहेछ नि। कमल थापा मात्र होइन, नेपाली राजनीतिको युटिलाइजेसन अथवा उपयोगितावादी सैद्धान्तिक अवधारणाहरू, नेपाली राजनीतिका अवसरवादी आयामहरू, नेपाली राजनीतिका चुक्लीबाजहरू, नेपाली राजनीतिका जनताले नचाहेका विभिन्न किसिमका तिकडदम र जालझेलीहरूका यी सैद्धान्तिक पाटाहरू हुन्। नेपालको राजनीति कस्तो छ, नेपाल किन विकसित हुन सकेन भन्ने कयौँ पाटाहरूको हामीले अध्ययन गर्दाखेरि यो देखिन्छ। बुझ्नुभयो मैले भन्न खोजेको कुरा? सैद्धान्तिक रूपमा आफू स्खलित हुने, विचारद्वारा स्खलित हुने, उहाँले म राष्ट्र संस्था मान्छु, म गणतन्त्र मान्दिनँ, म चाहिँ धर्मनिरपेक्षता मान्दिनँ, म चाहिँ सङ्घीयता मान्दिनँ भन्ने हो भने त्यही किसिमको मुभमेन्ट चलाउन सक्नु पर्थ्यो नि त। धर्मनिरपेक्षता र सङ्घीयता युक्त देशको संविधानलाई साँची राखेर शपथ खानी सांसद बन्ने, अनि फेरि चाहिँ उता पनि साथ लिइराख्ने भएपछि यो द्वैत चरित्र भयो, दुईटा नाउमा डुङ्गा राखेको भयो। अब त्यो खेमाका मान्छेले त्यो विचारधारा, त्यो आइडियोलोजी, अर्थात् म त्यसलाई कन्जर्भेटिभ बन्ला, म त्यसलाई सामान्ती विचारधारा भन्ला, म त्यसलाई प्राचीन विचारधारा भन्ला, म त्यसलाई पेरेनियलिस्टिक स्थायित्ववादको पोलिटिकल आइडियोलोजी वा कन्जर्भेटिभ आइडियोलोजी भन्ला, त्यो विचारधारा बोकिरहेका मान्छेहरू पनि नेपालमा छन्। र त्यो विचारधारा बोक्ने मान्छेहरूले नै कमल थापा अवसरवादी नेता हुन्, त्यसकारण उनलाई हराउनुपर्छ भनेर भोट नदिएको हो नि त। त्यसकारण आफ्नो हार अरूमाथि थोपर्नु चाहिँ हुँदैन। यो पोलिटिक्सको नीतिभन्दा बाहिर कमल थापाको व्यक्तित्व हेर्दाखेरि अब उनी पार्टीमा कस्तो पोजिसनमा अगाडि बढ्लान्? होइन, यो पार्टीभित्र एक किसिमको फेरि विद्रोह त आउने होइन भन्ने शङ्का त्यो पार्टीभित्रका आफ्ना कुराहरू हुन्। हेर्नुहोस्, नेपालका पार्टीहरूसँग मेरो कुनै गुनासो छैन। मैले मात्रै कमल थापासँग पनि मेरो कुनै साइनो सरोकारको विषय रहेन। मैले जोड्न खोजेको कुरा के मात्रै हो भने नेपालको अवसरवादी राजनीति र त्यो अवसरवादी राजनीतिले निम्त्याएका तरङ्गहरू, त्यो अवसरवादी राजनीतिले जनतालाई पारेका प्रभावहरू र हाम्रा गरिबीका कारणहरू र हामी पछाडि पढ्नुका लजिकहरू मात्रै मैले तपाईँलाई भनेको। कुनै व्यक्ति विशेषसँग मेरो कुनै गुनासो छैन। तिनीहरू विरुद्ध हामी स्पष्ट रूपमा लडिरहेको मान्छे हो। हामी के भनिरहेको हो भने तपाईँ हाम्रो पुस्ता भनेको कि ट्रेडिसनल पोलिटिकल पार्टिजहरू अथवा परम्परागत पोलिटिकल लिडरहरूले गर्दा नै नेपाली हामी गरिब भएका हौँ, हामीले बेरोजगार हुनु परेको हो, हाम्रा उद्योग कल कारखानाहरू बेचिएका हुन्, हाम्रो डेभलपमेन्ट भएको होइन भन्ने कुरामा तपाईँ हामी कन्भिन्स छौँ। त्यसकारण हामी लडाइँ लडिरहेका छौँ। हामी के लडाइँ लडिरहेका छौँ भने प्राचीन राजनीतिक आस्था, प्राचीन राजनीतिक विचार र परम्परागत भ्रष्ट राजनीतिक नेताहरूलाई चाहिँ तहस नहस पार्नुपर्छ र तिनीहरूलाई हराउनुपर्छ। अथवा एउटा चाहिँ युवाहरूको, नागरिकहरूको, जनताहरूको प्रतिरोधपूर्ण एउटा विद्रोहीपूर्ण भावनाले भन्ने भावना बोकिसकेपछि को पात्र कस्तो, कोही पनि ठिक छैन। हेर्नुहोस्, कसलाई ठिक छ भन्ने तपाईँले र मैले? ठिक काम कसैले गरेको छैन, यहाँ भात कसैले दिएको छैन, सबै आफ्ना स्वार्थ केन्द्रित बातका कुरा गरिरहेका छन्। त्यसकारण हामी अग्रगमन अथवा भोलिलाई टार्गेट गरेर वा युवाहरूको फ्युचरलाई चाहिँ केन्द्रमा राखेर, नेपालको नेसनल इन्ट्रेस्टलाई केन्द्रमा राखेर, नेपालको भौगोलिक विविधता, अखण्डता, राष्ट्रिय स्वाधीनतालाई चाहिँ आत्मसात गरेर एउटा नयाँ पोलिटिकल फिलोसोफीलाई चाहिँ अगाडि बढाउँदै देश डेभलपमेन्टका लागि लाग्नुपर्छ भन्ने मान्छेले चाहिँ त्यो कमल थापा कस्तो, प्रचण्ड कस्तो, केपी ओली कस्तो, देउबा कस्तो, बाबुराम कस्तो भनेर अल्झियौँ। त्यसो भए कमल थापाको बहिर्गमन र राजेन्द्र लिङ्गदेनको आगमनले राष्ट्रिय राजनीतिमा कुनै फरक पार्दैन भन्ने तपाईँको निष्कर्ष? कालो गएर गोरो आउनुले के फरक पर्छ भने क्या सर? तर वान म्यान क्यान चेन्ज एभ्रिथिङ भनिन्छ नि त पोलिटिक्स। के चेन्ज गर्ने? त्यो पोलिटिकल आइडियोलोजीसँग नेपाल राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ विचारैसँग मान्छे सबै राजावादीहरूलाई हामी एक ठाउँमा ल्याउँछौँ भन्नु। विचारैसँग मान्छेहरू सब किन अहिले जनता त होइन, राजेन्द्र लिङ्गदेन आफू गर्न सक्दैनन् भने क्या समस्या यहाँनिर हो नि। यो व्यवस्थाको विरुद्ध त आवाज उठिरहेको छ नि त। यो मुद्दा संसदीय व्यवस्था के व्यवस्था भन्ने हो क्या? राज संस्था हामी के भनिरहेका छौँ भने 21औं शताब्दीमा
जनता सुहाउँदो राज संस्था हुनुपर्छ भनेका छन्। हामी के कुरा गरिरहेका अब सांस्कृतिक राजा, धार्मिक राजा, पावरफुल बनाउने कुरा सेरेमोनियल राजा गरिरहेका छौँ। बन्नुपर्छ। जनतालाई राष्ट्र अध्यक्ष जनताको छोरो भए पनि गरिरहेका छौँ। देशको जनता पावरफुल हुनु पर्यो, नेतृत्व हामी यो बोलिरहेका छौँ क्या, हैन? जनता पावरफुल भएर के भएको छ अहिले यो व्यवस्थामा? तपाईँ पावरफुल हुनुहुन्छ हैन? तपाईँ आज प्रचण्डलाई प्रश्न गर्न सक्नुहुन्छ? तपाईँ आज तपाईँ संविधानको अक्षरशः यहाँ पालना भएको छ। नेपालको संविधानले के भन्छ? नेपालको सार्वभौम सत्ताको रक्षा गर भन्छ। लिपुलेख लिम्पियाधुरा काला पानीमा जनगणना गर्न जान सक्दैनन्। नेपालको संविधानले के भन्छ? शिक्षा स्वास्थ्य र रोजगारी देऊ भन्छ। यहाँ चाहिँ प्राइभेटलाइजेसन भइरहेको छ। नेपालको संविधानले राष्ट्रघात नगर भन्छ। यहाँ चाहिँ एमसिसी जस्ता राष्ट्रघाती परियोजनाहरू पारित गर्न खोजिरहेका छन्। अनि जनताले आवाज उठायो भने जनतामाथि लाठी वर्षिन्छ, जनतामाथि बुट वर्षिन्छ। जनता पावरफुल भएकै छैनन्, यो कुरा जनताले बुझ्नुपर्छ। जनतालाई आज पनि घाँटी हो। जनताको शक्ति अगाडि राजनीतिक दलहरूको केही लाग्दैन। जनताले जनार्दन हो नि, कसैको पनि किन जनता पावरफुल छैन राजनीतिक भन्नुहुन्छ दल तपाईँ? मात्रै होइन। त्यही त त्यसकारण हामीले के भन्यौँ भने अब संविधानले नै विभेद गर्यो। नेपालको प्रधानमन्त्रीको लगाम, नेपालको कार्यकारी राष्ट्रपतिको लगाम जनताको हातमा हुनु पर्यो क्या। बालुवाटारभित्र बसेर अथवा भोलि राष्ट्रपतीय प्रणालीमा देशलाई लग्यौँ भने त्यो राष्ट्रपति बस्ने भवनबाट यदि कसैले गद्दार गर्दछ भने त्यसलाई विदिन एउटा संविधान प्रदत्त अधिकार यो अहिले त कसले प्रयोग गरिरहेका छन् भने संसदले प्रयोग गरिरहेका छन्। हामीले सांसद चुन्यौँ, सांसदहरू प्रतिनिधि सभामा जान्छन्, जनताका सांसद त्यही त त्यहाँ जान्छन्। जनताले मतको लागि दिएको, केपी ओलीलाई दिएको हो नि त। 74 सालमा हो कि होइन भन्नुहोस् त, नेकपालाई दिएको हो नि त। तर आज प्रधानमन्त्री देशमा को छ भने देउबा छ। केपी ओली हटाएर देउबा प्रधानमन्त्री जनताले चाहेको होइन नि त। तर जनताले चुनेका सांसदहरू, संसदीय व्यवस्थाका सांसदहरूले गद्दारी गरे। संसदीय व्यवस्थाका सांसदहरूले के ठाने भने म त्यो क्षेत्रको ठेकेदार हुँ भन्ने ठाने। हामी ठेकेदारी प्रथाको अन्त्य गर्न चाहन्छौँ, राजनैतिक सिन्डिकेटको अन्त्य गर्न चाहन्छौँ, राजनैतिक पोलिटिकल सिन्डिकेटलाई हामी तोड्न चाहन्छौँ र नेपालको प्रत्येक नागरिकले आफ्नो मुलुकको कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपतिलाई आफूले भोट हालेर चुन्ने, न कि संसदले, न कि अरू कसैले चुन्ने। यदि त्यो मान्छेले राम्रो काम गरेन भने त्यसलाई आफ्नो फेरि मताधिकार प्रयोग गरेर फिर्ता ल्याउने र आगामी इलेक्सनमा त्यसलाई चुनावमै मतै नदिने, रिजेक्ट गर्ने अप्सन सहितको एउटा जनताको व्यवस्था ल्याउनका लागि लडिरहेका मान्छे हो नि त तपाईँ। हामी भनेको त त्यो तपाईँ पनि चाहनुहुन्छ, म मात्रै होइन। नेपालका हरेक नागरिकलाई यो कुरा मन परिरहेको छ। तर यो कुरा कसलाई मन परेको छैन भने पोलिटिकल लिडरहरूलाई मन परेको छैन। यो प्रचण्डलाई पनि मन परेको छैन, यो केपी ओलीलाई पनि मन परेको छैन, यो देउबालाई पनि मन परेको छैन, यो माधव नेपाल, बाबुराम अथवा यो अहिलेका तपाईँ राजेन्द्र लिङ्गदेन भन्नुहोस्, कसैलाई पनि मन परेको छैन। किनकि उहाँहरू कुनै एउटा निश्चित निर्वाचन क्षेत्रको ठेकेदार भएर बसिराख्नु भएको छ। त्यो ठेकापट्टा उहाँले तपाईँको चाहिने के भन्छन् रिमुभ गर्न चाहनुहुन्न। हामी के भनिरहेका छौँ भने एउटा असल लिडर कुनै एउटा निर्वाचन क्षेत्रको मात्रै लिडर होइन, देशभरिका 77 जिल्लाका नागरिकहरूलाई आफ्ना मतदाता सम्झिनुपर्छ र ती नागरिकहरूलाई चाहिँ जस्तो देउबाले डडेलधुरामा, ओलीले झापामा, प्रचण्डले चितवनमा, बाबुराम भट्टराईले गोर्खामा काम गरिराख्नु भएको छ। 77 जिल्लामा त्यो तरिकाले काम गर्नुपर्छ र त्यहाँका जनताप्रति उत्तरदायी हुने व्यवस्था 21औं शताब्दीको, अब आउने 22औं शताब्दीको सर्वोत्कृष्ट पोलिटिकल आइडियोलोजी एन्ड वर्ल्ड वाइड एक्सेप्टेबल पोलिटिकल फिलोसोफी, पोलिटिकल म्यानिफेस्टो एन्ड रोड म्याप हो भनेर हामी आवाज उठाइरहेका हौँ। कुनै पनि कुरा नयाँ डिस्कभर हुन्छ सुषमणीजी, होइन? एक जमानामा धामी झाँक्रीको थियो होला है, त्यो जमानामा त्यही ठिक लाग्थ्यो क्या। त्यो समयमा इट्स अ बेटर आइडिया भन्ने लाग्थ्यो। र त्यो जमानामा एडभान्स टेक्नोलोजी, एलोप्याथी, तपाईँको चाहिने सर्जरीका डिस्कभर रिसर्च नगरेको भए आज पनि हामी कहाँ हुन्थ्यौँ भने धामी झाँक्रीको इरामा हुन्थ्यौँ त। र आजको डेटमा धेरै चाहिँ लेगाड प्रवृत्तिका मान्छेहरूलाई अथवा ट्रेडिसनल फिलोसोफी बोक्ने, परम्परागत विचार बोक्ने पुराना पोलिटिसियनलाई के लाग्छ भने युवाहरूले बोलेका यी कुराहरू भ्रमित कुराहरू हुन् भन्ने लाग्ला। तर इट्स नोन एज द रिसर्च अफ द पोलिटिक्स क्या। यो पोलिटिक्सका आइडियोलोजीहरूसँग हामीले खेल्न जानुपर्छ, विचारहरूसँग। त्यसकारण हामी जाने भनेको के हो भने फ्युचर हो। एक जमाना यस्तो क्यामेरा थिएन, तपाईँलाई पनि थाहा छ। एउटा तपाईँ हामीले सम्झिँदाखेरि पनि त्यो रिल हाल्नेवाला क्यामेरा थियो हो, विज्ञानको आविष्कारले चमत्कार गराइदियो। अब 30 कति फोटा निकाल्थ्यो त्यसले, भनेपछि अहिले यो खाले के अरे क्यामेरा आइपुग्यो तपाईँको छैन। त्यसकारण विज्ञान बदलिन्छ होइन, मान्छेको तर विचार बदलिँदैन, बदलिन्छ विचार, आइडियोलोजी बदलिन्छ। दासयुग थियो नि त, थियो कि थिएन भन्नुहोस् न? संसारमा दासहरू थिए, दासयुग थियो।
हिटलरको जमाना थियो, नेपालमा पञ्चायत थियो, राणा थियो, संसारमा मुसोलिनीहरू थिए, सबै कुरा बदलियो नि। पोलिटिकल आइडियोलोजी पनि बदलिन्छ। तर पोलिटिकल आइडियोलोजी त नेपालमा सेम छ नि, माओको कुरा हुन्छ, त्यही त लेनिनको। परम्परागत राजनीतिक शक्ति जुन आइडियोलोजी उनीहरू बोकेर राजनीति गरिरहेका छन्, जुन आइडियोलोजीबाट उनीहरूले लुटिरहेका छन्, जुन तपाईँ मार्क्सवाद भन्नुहोस्, तपाईँ माओवाद भन्नुहोस्, तपाईँ प्रजातन्त्र भन्नुहोस्, तपाईँ राजतन्त्र भन्नुहोस्, तपाईँ अर्को कुनै प्रजातान्त्रिक समाजवाद वा जनताको बहुदलीय जनवाद भन्नुहोस्, यद्यपि तिनका आफ्ना आयामहरू होलान्, आफ्ना पाटाहरू होलान्, बेनिफिट होलान्, मेरिट्स होलान्, डिमेरिट्स होलान्, एडभान्टेजेस होलान्, डिसएडभान्टेज होलान्, फाइदा होलान्, बेफाइदा होलान्, त्यो आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको कुरा के भने जुन विचारधारा बोकेर, यद्यपि ती विचारधारा ती अरू कयौँ देशहरूमा निकै राम्रा पनि छन्, तर नेपालको हकमा नेपालको राजनीतिक दलका नेताहरूले के बनाए भने त्यस्ता किसिमका आइडियोलोजी र विचारधारालाई ठगी खाने भाँडो बनाए। बाहिर ठुलो साइनबोर्डमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी लेखियो, साइनबोर्डमा नेपाल कम्युनिस्ट पार्टी माओवादी लेखियो, साइनबोर्डमा नेपाली काङ्ग्रेस लेखियो, साइनबोर्डमा प्रजाको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी लेखियो। तर बाहिर भने जस्तै संसदीय व्यवस्थामा खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेचिन्छ भने जस्तै बाहिर मार्क्स, माओ, लेनिन, राजा, बीपीका ब्यानरहरू टाँगिए, त्यो देखाइयो जनतालाई, त्यो देखाइयो। तर हात्तीको चपाउने दाँत अर्को हुन्छ भने जस्तो इन्टरनलाइजेसन रूपमा, भित्री रूपमा उनीहरूले चाहिँ त्यसलाई चाहिँ ठगी खाने, लुटी खाने, आफूले गाडी जोड्ने, घर जोड्ने, पावरफुल बनाउने, जनतालाई उल्लु बनाउने, जनतालाई भ्रमित पार्ने एउटा चाहिँ कन्सेप्ट निर्माण गरेर त्यो तरिकाले राजनीति गरे हो। त्यसको विकल्प आज हामी खोजिरहेको हो। त्यसको विकल्पमा जनतालाई अब पावरफुल बनाऊ। मलाई हेमराज थापालाई होइन, हामीले काङ्ग्रेसलाई पावरफुल बनायौँ, हामीले एमालेलाई पावरफुल बनायौँ, हामीले माओवादीलाई पावरफुल बनायौँ, अरू कसैलाई पावरफुल बनायौँ, तर हामीले यो कहिल्यै सोचेनौँ कि जनतालाई पावरफुल कहिल्यै पनि बनाएनौँ। अहिले यो म बोलिरहेको छु, अब म मेरा लागि बोल्दिनँ क्या सुषमणि सर, अब म पब्लिकका लागि बोल्छु, म जनताका लागि बोल्छु। किन भनेदेखि भोलि म पावरफुल हुँला रे, मानौँ जनताले मलाई पत्याए, संसदीय व्यवस्थामा पठाए, मै पनि त त्यस्तो भइदिन सक्छु नि त। त्यसकारण मलाई पनि तह लगाउने अधिकार जनतामा हुनु पर्यो। त्यो हो जनता पावरफुल हुनु, जनता सर्वशक्तिमान हुनु भनेको। त्यसकारण त्यो व्यवस्थाको पोलिटिकल आइडियोलोजी, त्यो किसिमको एउटा राजनीतिक दर्शन सहित अब युवाहरू अगाडि बढ्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ हामीले पालिरहेको हो। अब अहिले काङ्ग्रेस पनि निर्वाचनमा सक्रिय छ। अब काङ्ग्रेसमा फेरि देउवा सभापति हुने प्रबल सम्भावना देखिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ? फेरि केही पनि देउवाको आगमनले के सङ्केत गर्छ? यसले नेपालको राजनीतिको साउथ इन्डियन स्टाइललाई झल्काउँछ। होइन, देउवा त सक्षम लिडर हो नि त नेपालमा। कसरी लिडर सक्षम? उहाँ पटक प्रधानमन्त्री पटक प्रधानमन्त्री हुनुलाई तपाईँ सक्षमताको आँखाले हेर्नुहुन्छ? तपाईँ कस्तो चस्मा लगाइराख्नु भएको छ सुषमणिजी? होइन, असक्षम व्यक्तिलाई जनताले अवसर दिन्छ नि। जनताले अवसर दिएको होइन नि भने, जनताको सांसद होइन नि, जनताले अवसर थोडी दिएको हो। त्यो त संसदीय व्यवस्थाले उनलाई त्यो अपर्च्युनिटी, त्यो अवसर दिएको हो। 5 चोटि प्रधानमन्त्री हुनुभयो। कि नेपालका युवाहरूको विदेश फेरि पनि सभापति बन्ने प्रबल सम्भावना छ। उहाँ नेपालका युवाहरू विदेश जानबाट रोकिए, खाडीबाट लास आउन रोकियो। के हाम्रो पर क्यापिटा इन्कम बढ्यो? के नेपालका बाँझा रहेका जग्गाहरू खेतीपाती भए? के हाम्रो निर्यात व्यापार बढ्यो, आयात घट्यो त? के पेट्रोलियम पदार्थ अथवा महँगी घट्यो त? के रोजगारीका अपर्च्युनिटीहरू सिर्जना भए त? त्यसकारण सुषमणि जतिको एउटा प्रोफेसनल जर्नलिस्टले, एउटा चाहिँ विज्ञ पत्रकारले चाहिँ 5 चोटि देउबा प्रधानमन्त्री हुनुभयो। त्यसकारण देउबा जतिको सक्सेसफुल पर्सन नेपालमा कोही पनि छैन। देउबा असक्षम व्यक्ति भन्यो भने तपाईले भन्दै हुनुहुन्छ। देउबा होइन, अहिलेको संसदीय व्यवस्थाबाट जन्मिएका हर कोही पात्रहरू असक्षम हुन्। ती हर कोही पात्रहरू करप्टेड हुन्। ती हर कोही पात्र चाहिँ राजनीतिको नाम राजनीतिको दिने, तर राजनीतिलाई प्रोफेसन बनाएर, राजनीतिलाई व्यापार बनाएर बाँचिरहेका मान्छेहरू हुन्। त्यसकारण देउबा फेरि सभापति हुनु देउबाका लागि, देउबाको पारिवारिक जीवनका लागि, देउबाका आफन्तहरूका लागि ठिक होला, तर समग्र नेपाली राजनैतिक वृत्तका लागि, नेपालको पोलिटिकल चेन्जका लागि, समकालीन विश्वमा नेपालको पोजिसनलाई हाइएस्ट बनाउनका लागि त्यसले कुनै पनि भूमिका खेल्दैन। उल्टै राजनीतिमा युवा पुस्तालाई चाहिँ वितृष्णा पैदा गर्नेछ र निराश बनाउनेछ। अब ठ्याक्क यी विषयहरू सँगसँगै एमसीसीको ठुलो बखेडा आउनेवाला
देखिएको छ। अब मङ्सिर 28 को समयसीमा दिएको छ, संसदमा एमसीको विषयलाई लाने देखिएको छ। अब मतदान गर्ने स्थिति आउन सक्छ एमसीको पक्षमा सांसदहरूले। 27 गते कङ्ग्रेसको महाधिवेशन सकिन्छ र 28 गते कङ्ग्रेसले अथवा सरकारले संसद अधिवेशनको आह्वान गरेको छ। हो, 28 गते नै अमेरिकाको एमसीसी बोर्डको मिटिङ बस्दैछ अमेरिकामा र उसले नेपालको कम्प्याक्ट सम्बन्धी पनि कुरा गर्ने कुरा राखिएको छ। र मैले शेषमणिजीलाई र हाम्रा हरेक दर्शकलाई अथवा हाम्रा हरेक राष्ट्रवादी युवाहरूलाई मेरो आग्रह के छ भने, महाकाली सन्धि गरियो, संसदबाट त्यसलाई पारित पनि गरियो। महाकाली सन्धि गर्दाखेरि नेपालको राष्ट्र प्रमुख भएन कि अथवा कार्यपालिका प्रमुख प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र विपक्षी दलमा अथवा चाहिँ सन्धिकारी दलको केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यो बेला माधव नेपाल त्यसको अध्यक्ष हुनुहुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। र आज तिनै दुईटा पात्रहरू ठिक एउटै पोजिसनमा छन्। प्रधानमन्त्री फेरि शेरबहादुर देउवा हुनुहुन्छ र विपक्षी दलको अध्यक्ष, शक्तिशाली पार्टीको अध्यक्ष भन्नुहुन्छ उहाँले आफूलाई, केपी शर्मा ओली हुनुहुन्छ। र उहाँहरू दुईटै मान्छे, दुईटै पात्रहरू चाहिँ एमसीसी पारित गरौँ भन्ने पक्षमा छन्। अर्कोतर्फ तपाईँ पनि हेर्ने, जो तपाईँ मलाई हेरिराख्नु भएको छ, तपाईँ सबैजना, हामी चाहिँ अब एमसीसी किन गलत भन्ने बारेमा बहस गर्न आवश्यक छैन। त्यसो भए गलत छैन भन्ने अर्थ लाग्छ। सुन्नुहोस् न, एमसीसी किन गलत भन्ने आवश्यक छैन बुझिसकेका छौँ र हामी सबैजना यसको विरुद्धमा छौँ, एमसीसीको विरुद्धमा छौँ। यो राष्ट्रघाती सम्झौतालाई चाहिँ हामीले पारित गर्न दिनु हुँदैन भनेर हामीले आवाज उठाइरहेका छौँ। र केपी शर्मा ओली र शेरबहादुर देउवालाई हामीले स्मरण गराउन चाहन्छौँ, यदि राजनीतिमा जनताको कुरा सुनिएन भने, युवाको कुरा सुनिएन भने, युवालाई यदि कमजोर आँक्यो भने हामीले भनेका छौँ सिंहदरबार, बालुवाटार र मिन भवन, संसदहरू बस्ने भवन कसैको बाउको विवाह होइन, यो कसैको श्रीमतीको दाइजो होइन, त्यो जनताको नासो हो। त्यो नेपाली युवाको कब्जामा आउँछ स्पष्ट रूपमा। त्यो कब्जाको लिडरसिप तपाईँ गर्दै हुनुहुन्छ। तपाईँ क्यामेरा लिएर त्यहाँ जानुहुन्छ, द्याट इज नन एज द लिडरसिप। नेपालको हरेक युवा प्रतिरोध गर्न सक्षम छन्। त्यसो भए अर्को जङ्गबहादुर बन्दै हुनुहुन्छ। जङ्गबहादुर बन्दैनौँ हामी, जनतालाई पावरफुल बनाउने कुरा गरिरहेछौँ। तपाईँ जङ्गबहादुरको कुरा गरिराख्नुहुन्छ। कहाँ जनता, कहाँ जङ्गबहादुर? हामी नेपालको राष्ट्रियता बचाउँछौँ, नेपालको भौगोलिक अखण्डता बचाउँछौँ। महाकाली सन्धि जस्तो अर्को राष्ट्रघाती सम्झौता हुन चाहिँ हामी दिँदैनौँ। हामीले भनेका छौँ हामी वर्दी बिनाका सिपाही हो। नेपालको संविधानमा स्पष्ट रूपमा लेखिएको छ हरेक नागरिकको कर्तव्य आफ्नो राष्ट्रियतालाई बचाउनु हुनेछ भनेर। र कसैले अमेरिकाको डलर खाएर आफ्नो नेपालमा राजनीतिका रोटीहरू सेकिरहेको छ भने स्पष्ट रूपमा भन्नुपर्छ, हामी फ्री टिकटको व्यवस्था गरिदिन्छौँ। पैसा उठाएर अमेरिकातिर जानुस्, आफ्नो रिटायर लाइफ, आफ्नो बुढेसकालको लाइफ त्यहाँ बिताउनुस्, तर नेपालभित्र बसेर नेपाली जनताको म सांसद हुँ भनेर, नेपाली जनताको राजनीतिक दलको म नेता हुँ भनेर, नेपालको प्रधानमन्त्री हुँ भनेर राष्ट्रघात गर्छ भने म रामायणकालीन, वैदिककालीन कुरा सम्झाइदिन्छु। यति अहङ्कारी थिए रावण कि उनका एक होइन 10वटा टाउका थिए। उनले भनेका थिए म लङ्काबाट स्वर्गमा जाने सिँढी बनाउँछु भनेर। त्यस्ता अहङ्कारी रावणहरू यो संसारबाट पतन भएका हुन् भने तिमीहरू 2 कौडीका मान्छेहरू हो। तिमीहरूलाई हामीले भोट दिएर पावरफुल बनाएको हो। तिमीहरूलाई हामी पावरफुल बनाउन सक्छौँ भने तिमीहरूको घाँटीमा समातेर सडकमा पछाड्न सक्ने र तिमीहरूलाई जिरोमा झार्न सक्ने ल्याकत पनि हामी राख्दछौँ। र हामी स्पष्ट रूपमा के भन्छौँ भने हाम्रो देशको राष्ट्रियतालाई धरौटीमा राखेर देश बेच्ने सम्झौतामा लाहाछाप ठोकेर देश बेचेको पैसाले मस्ती गरिसकेपछि लौ हजुर राष्ट्रिय अर्थतन्त्रलाई तहस नहस पार्ने गरी, स्वाधीनतालाई बेच्ने गरी तिम्रा सम्झौताहरू ल्याऊ, हामी पारित गर्छौँ। कसैले भन्छ भने त्यस्ताहरूका विरुद्धमा हामी प्रतिरोध गर्छौँ, हामी विद्रोह गर्छौँ र त्यस्ता राष्ट्रघाती सम्झौतालाई हामी कुनै पनि हालतमा किमान्त किन्तु परन्तु पारित हुन दिँदैनौँ हामी। ठिक छ, समसामयिक राजनीतिक विषयमा केन्द्रित भइदिनु भयो। धेरै धेरै धन्यवाद समयको लागि। हामी बहस गरिरहेका छौँ। अब निकट हेरौँ उनीहरूले कसरी चाहिँ प्रतिनिधि सभा सुचारू गर्छन्, कसरी आफ्नो सांसद सुचारू गर्छन्। त्यो तरिकाले टिट फर ट्याट भन्ने हुन्छ। उनीहरू जुन तरिकाले आउँछन् हामी त्यो तरिकाले जान्छौँ। हामीले बारम्बार शान्तिपूर्वक तरिकाले भनेका छौँ हाम्रो राष्ट्रियता रक्षा गर्नु हरेक नेपाली नागरिकको कर्तव्य हो र नेपालभित्र नेपाली जनताले तिरेको करबाट तलब खाने नेताले अथवा
सांसदले अथवा पार्टीले राष्ट्रघाती सम्झौता नगर भनेर हामी शान्तिपूर्वक तरिकाले भन्छौँ। मानेन भने त्यसका विरुद्धमा प्रतिरोधपूर्ण विद्रोहपूर्ण एउटा चाहिँ आँधीबेहरी सिर्जना गरेर आफूलाई वैदेशी गुलाम नसम्झिने, विदेशी गुलाम अथवा विदेशीहरूको गुलामीकरण गर्ने तर नेपालीहरूको अगाडि आफूलाई बादशाह ठान्नेहरूलाई घुँडा टेकाउनका लागि एकबद्ध हुन नेपालको हरेक स्वाधीन र राष्ट्रवादी युवालाई चाहिँ अनुरोध गर्छौँ। धन्यवाद, नमस्कार।